Bu yine dağrı vardı ki. Hiç komik var ha. Bu ayçi daha mı gizli? Ha. Yo yo everyone. हामी चाहिँ अहिले बनेपाको भित्री भागमा छौँ. एक्चुली यहाँनिर केही प्रोजेक्ट गर्नुको लागि आएको. प्रोजेक्टको नाम त नभनौँ होइन, र पनि के कस्तो छ सिचुएसन यताको भनेर चाहिँ यसो आएको. अब यो मेन रोड पऱ्यो, मेन रोडको पनि पल्लोपट्टि एक राउन्ड हान्छौँ होला हामी होइन, किनभने भित्रभित्र पनि थाहा हुनुपर्छ बाटोहरू हामीलाई. यो बनेपछि हामीलाई सानो जस्तो लाग्थ्यो, तर भित्र हेर्दा भित्रबाट हेर्दा त धेरै रहेछ. अनि धेरै अब यस्तो लाइक न्यू रोडकै जस्तो धेरै चिपेर बनाएको घरहरू धेरै रहेछ होइन. न्यु रोडकै जस्तो फिलिङ छ है घरहरू देख्दाखेरि. होइन पार्किङ राखिदिएको रहेछ र मात्र न त, अन्य पार्किङ छैन भने त न्यु रोडै जस्तो क्या. पार्किङ चाहिँ मजाको छ, स्ट्रिट पार्किङ भनिदिने. यहाँ पनि क्राउडै ज्यादा हुनु थाल्यो भने पाउँदैन नि त फेरि, दसैँले गर्दा हो कि अहिले. कहाँसम्म राम्रो राम्रो रोडसम्म मात्रै जाने हो, त्यहाँदेखि गइँदैन. पल्सर चाहिँ यति छिटो कुद्छ, हाम्रो बुलेट कुद्दैन है, त्यही भएर हामी चाहिँ बिस्तारै कुदाउँछौँ. हामीलाई थाहा चाहिँ छैन बनेपाको कुन चाहिँ चोक भनेर. आई थिङ्क हामी ब्याक हुनुपर्छ जस्तो छ, धेरै धुलो आयो. ब्याक भइदिनु ल. ओके, यो चाहिँ हामीभित्र गल्ली गल्ली छिरेको, हामी मन्दिरहरू पनि रहेछ है. यो चाहिँ पाटनको भाइ क्या है, नेवार बस्ती. ओहो के भयो, एक दिन एक दिन मर्नै पनि हो के छ र. सो अब हामी यस्तो भित्र पनि यस्तो राम्रो राम्रो हुन्छ, फर्स्ट टाइम यो एरिया हुँदैछ. यो चाहिँ हाइवे पऱ्यो, हाइवे पनि सानो देखिन्छ, तर भित्र चाहिँ भित्र यता र यता चाहिँ धेरै. फेरि बनेपा भनेर यति मात्रै काउन्ट गर्दैन होला, उता यता पनि आएको छ होला है. सो यही होला, अरू चाहिँ गुगलबाट हेर्नु नि त, अब यो चाहिँ ठाउँ कस्तो छ भनेर आएको होइन. हामी बनेपाबाट काठमाडौँ लाग्ने गरेको भक्तपुर हुँदै र हाम्रो यो सबैजना यतापट्टि जाँदै गरेको चाहिँ मान्छे, सबै घरतिर जाँदै गरेको मान्छे हो. अब अरू बेला त यस्तो कहाँ हुन्थेन नि, यति साह्रो गाडी हिँडेको यति साह्रो. यहाँबाट चाहिँ जङ्ग के झुल्याङ्गा रिसोर्ट जाने ठाउँ रहेछ, यता जाने जाने थियो तर भुँडी अगाइहाल्यो. अब हामी यतै जाने हो. अब यहाँदेखि शिवजीको मन्दिर चाहिँ मन्दिर हेरेर मूर्ति चाहिँ देखाइदियो. ल काठमाडौँ चाहिँ दामी देख्दो रहेछ, आँखाले चाहिँ अब क्यामेरामा चाहिँ आएको छ कि छैन. कति धेरै हो गाडीहरू जानु, सबै घर जानेहरू चाहिँ यति साह्रो सबै हतार छ, सबैलाई हतार. लक्ष्मी बजीको मूर्ति देखियो यहाँबाट, क्यामेरामा देखिन्छ कि देखिँदैन, यो सानो फोटो मात्रै हो. अब यो मेरो बाइक चाहिँ त्यस्तै 4 साल 5 साल हुन लागिसकेको छ. बाइकको कन्डिसन चाहिँ एकदम पक्का छ अहिलेसम्म, हो वान ह्यान्ड मात्रै भएको कारणले पनि होला. तर यसको समस्या चाहिँ के हो भन्दाखेरि, पछाडि बस्नेहरूको चाहिँ त्यो चाक चाहिँ एकदम पोलिदिन्छ, त्यो तातोले हो कि केले थाहा छैन त्यो चाहिँ.
मेबी सिट चेन्ज गर्नुपर्छ होला. र अर्को चाहिँ के हो भने चाहिँ यसको पेट्रोल चाहिँ हेभी खर्च जान्छ, अनि एउटा सुजुकी गाडी सर्भिस गर्ने खर्च चाहिँ यसले खान्छ. अरू कुदाउन चाहिँ मजा आउँछ हो यसको. यो बुलेट बाइकको भनाइ चाहिँ त्यति मात्रै हो होइन. अब मेरो अर्को कुनै बाइक आयो भने म त्यसको नि ए स्कुटी आउँदैछ म स्कुटी गर्ने म अब तपाईँहरूलाई दामी अनबक्सिङ गराउँछु म.